सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौं अहिलेको पहिलो खबर मध्य प्रदेशको प्रादेशिक अस्पतालबाट। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको प्रादेशिक अस्पतालमा कार्यालय सहयोगीले पनि ल्याब टेस्ट गर्ने गरेको र गलत रिपोर्ट दिने गरेको रहस्य खुलेको छ। मध्य सरकारकै सबभन्दा ठूलो हस्पिटल प्रादेशिक अस्पतालमा ल्याबमा हुने गरेको अनधिकृत गतिविधिले चरम लापरवाही उदाङ्गिएको हो। जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाकी 59 वर्षीय कौशल्या देवी शाह अस्वस्थ भएपछि फागुन 15 गते प्रादेशिक अस्पताल जनकपुरमा भर्ना भएकी थिइन्। अस्पतालमै उनको ग्लुकोज लगायत 3वटा कुराको ल्याब परीक्षण गरियो। ल्याब रिपोर्टमा ग्लुकोजको मात्रा 422.5% आएको थियो। रिपोर्टले अवस्था गम्भीर भएपछि परिवारजन अतालिए। परिवारजनले काठमाडौँको हस्पिटल लग्ने सम्मको तयारी गरे। एक चिकित्सकले सल्लाहमा बाहिरको ल्याबमा पुनः एकपटक परीक्षण गराउँदा ग्लुकोजको मात्रा फेरि 118.7 देखियो, जुन सामान्य थियो। यसले सिद्ध भयो कि प्रादेशिक अस्पतालको ल्याब रिपोर्ट गलत थियो। अस्पतालको गलत रिपोर्टमा भर पर्दा ज्यानै जान सक्ने जोखिम रहेको भनाइ छ। महोत्तरीको 28 वर्षीय बसिरा खातुन गर्भवती भएपछि नियमित चेक जाँच प्रादेशिक अस्पतालमै गराउँदै आएकी छन्। गत माघ 12 गते प्रादेशिक अस्पतालमा स्वास्थ्य परीक्षण गराउन आइन्। चिकित्सकको सल्लाह अनुसार उनले रगत सहितको परीक्षण गराइन्। रगत समूह ओ पोजिटिभ आयो। त्यसले उनी सहित चेक जाँच गर्ने चिकित्सकलाई पनि झस्कायो, किनभने प्रादेशिक अस्पतालमै गत असोज 11 गतेमा बसिराले गराएको रगत चेक जाँचमा उनको रगत समूह बी पोजिटिभ आएको थियो। चिकित्सकलाई गलत रिपोर्ट लागेपछि बाहिरको ल्याबमा रगत सहितको चेक जाँच गराउन सुझाव दिए। बाहिरको ल्याबमा परीक्षण गराउँदा बी पोजिटिभ नै आयो, अर्थात् प्रादेशिक अस्पतालको पछिल्लो बसिराको ल्याब रिपोर्ट नै गलत साबित भयो। फागुन 19 गते दिउँसो 1 बजेतिर प्रादेशिक अस्पतालको ल्याब कक्षमा पुग्दा बिरामीले दिएको स्याम्पल परीक्षण गर्दै कार्यालय सहयोगी सुरेन्द्र यादव भेटिए। नाम र पद सोध्दा उनी डराए। उनले केही कुरा सोध्नु परे। भित्र कुर्सीमा बसिरहेका हाकिमसँग सोध्न आग्रह गर्दै त्यहाँबाट अन्यत्र हिरे। भित्र कुर्सीमा बसिरहेका थिए ल्याब टेक्निशियन निरीक्षक दुष्यन्त मिश्र। उनले ती मान्छे कार्यालय सहयोगी सुरेन्द्र यादव रहेको बताए। कार्यालय सहयोगीलाई किन स्याम्पल परीक्षणमा लगाउनु भएको छ भन्ने प्रश्नमा उनले जनशक्ति अभावको कारण सहयोगीले स्याम्पल मात्र सङ्कलन गरिरहेको जवाब दिए। मध्य प्रदेश सरकारकै यो ठूलो अस्पताल हो। हाल 300 बेडको यो अस्पताल मध्य सरकारले मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत ल्याएको 1 वर्ष भएको छ। तर प्रतिष्ठान अन्तर्गत आए यता प्रादेशिक अस्पतालमा उपचार सेवा झनै भद्रकोल गोल बनेको छ। प्रतिष्ठानका पदाधिकारी र अस्पताल सञ्चालक बीच समन्वयक अभाव छ, तर सेवा सुविधा लिनमा उनीहरू भने कन्जुसियाई गर्दैनन्। तर बजेट अभावको कारण जनशक्ति राख्न नसकेको बहानाबाजी गर्ने काम प्रतिष्ठान र अस्पताल सञ्चालन पक्षले गरेर प्रभावकारी सेवा दिनबाट पन्छिने गरेका छन्। तराईमा लामो समयसम्म पानी नपर्दा अन्न बाली, तरकारी र फलफूल खेतीमा असर परेको छ। पानी नपर्दा गहुँ, तोरी, चना, मुसुरो जस्ता हिउँदे बालीमा असर परेको छ। त्यसैगरी पानी नपर्दा फलफूलको चिचिला सुकेर झर्न थालेको छ। तराईका जिल्लामा विगत 7 महिनादेखि पानी पर्न सकेको छैनन्। हिउँदे वर्षा नहुँदा बाली र फलफूल खेतीमा असर परेको सर्लाहीको हरिपुर नगरपालिका अन्तर्गत कृषि शाखामा प्रमुख अम्बिका मैनालीले बताउनुभयो। जमिन सुक्खा भएर भावर तथा चुरे क्षेत्रमा खाने पानीको समेत समस्या हुन थालेको छ। खोला तथा नदीमा जल सतह घट्नुका साथै भूमिगत सिँचाइका लागि गाडिएका कलका पानी पनि सुक्न थालेको सर्लाहीका लालबन्दी क्षेत्रका होम प्रसाद सापकोटाले बताउनुभयो। सिँचाइका लागि गाडिएका ट्युबवेल बोरिङ सुक्न थालेको बागमती नगरपालिका 3 का किसान शिरन खरेलले बताउनुभयो। फलफूल र तरकारी खेती गर्न भनेर गाडेको ट्युबवेलमा पानी आउन छाडेको धेरै दिन भयो। जमिन मुनि गाडिएका धेरै चापाकल र ट्युबवेल धमाधम सुक्न थालेपछि सिँचाइ गर्न गाह्रो भएको छ, उहाँले भन्नुभयो। लामो समयसम्म पानी नपर्दा चुरे भेगका जंगल सुक्खा भएर घाँस नपलाउँदा पशुपालन गर्न समेत मुस्किल परेको लालबन्दी सोरका शम्भु प्रसाद अधिकारीको भनाइरहेको छ।
महोत्तरीमा यस वर्ष फागुन नसकिँदै खानेपानीका मुहान सुक्न थालेका छन्। सामान्यतया वैशाख जेठमा खानेपानीको मुहान सुक्ने गरेकोमा यस वर्ष खडेरीले फागुन नसकिँदै मुहान सुक्न थालेका हुन्। महोत्तरीको उत्तरी भेगमा पर्ने बर्दिवास, भंगाहा र गौशाला नगरपालिका क्षेत्रमा खानेपानीको मुहान सुक्दै गएका छन्। पानीका स्रोत सुक्दै गएपछि यसपालि खानेपानीको हाहाकार हुने भन्दै स्थानीयवासी चिन्तित भएका छन्। धाराबाट पानी झर्नै छाड्यो, बर्दिवास 2 की गायत्री उपाध्यायले भनिन्। गत वर्ष यो बेला यस्तो भोग्नु परेको थिएन। पानीका लागि अहिले त दिनभर कुरेर बस्नुपर्ने भएको छ। बर्दिवास नगरपालिकाका धेरै जसो बस्तीमा नदी, खोल्सी र जरुवाको पानी सङ्कलन गरिएको पानी सर्वसाधारणलाई वितरण गरिँदै आएको छ। यस वर्ष हिउँदे वर्षा नहुँदा नदी, खोल्सी र जरुवाका मुहान चाँडै सुक्दा पानीको समस्या भएको स्थानीय बताउँछन्। पानीको स्रोत सुक्दै गएकाले धारामा पानी घटेको हो। बर्दिवास साना सहरी खाने पानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष भुलन बहादुर सेनले भने, संस्थाले बर्दिवास 1, 2, 3 र 14 वडाका उपभोक्तालाई खाने पानीको व्यवस्था गर्दै आएको छ। बर्दिवासका चल्के, बिजलपुरा, भेडियारी टोल, मेघरोल सहितका बस्तीमा चापाकल तथा पशुपति नगर, बिजलपुरा, प्रेमनगर, किसान नगर र हाथीलेटको बस्तीमा इनार प्रयोग गरिँदै आएकोमा केही समय यता चापाकल सुक्दै गएका छन्। इनारमा पनि पानीको सतह गहिरिएको स्थानीयले बताए। बंगाहा र गौशालामा इनार र चापाकलको प्रयोग गरिन्छ। पानीका स्रोत सुक्दै गएका भंगाहा 4, प्रेमनगरका जवाहर महतोले बताए। अब वर्षा भए मात्र पानी पर्याप्त हुन्छ उनले भने। वडा नम्बर 4 र 5 मा बस्तीमा वर्षेनी गर्मीयाममा खानेपानीको सङ्कट हुँदै आएको छ। पहिले 15 हात इनार खनेपछि पानीको मूल भेटिन्थ्यो। स्थानीय 60 वर्षीय हरिदेव शाहले भने। चुरे पहाडी काठका बस्तीमा पनि खाने पानीको समस्या भएको छ। जरुवा पानीका मुहान सुक्दै गएपछि समस्या भएको हो। बर्दिवास 3, 4, 5, 10 र 11 वडा यस क्षेत्रमा पर्छन्। चुरे क्षेत्रका खोल्सा, खाल्सी, वन क्षेत्र, नदी, सिमसार क्षेत्र र पोखरी, तलाउ पानीका मुख्य स्रोत भएकाले यिनको संरक्षण एवं उपयोग नीति नबनेसम्म पानीको सङ्कट नटुगिने भंगाहा 7 का वन, वातावरण र चुरे विज्ञ डाक्टर विजय कुमार सिंहले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकभित्र राजनीतिक चेतना विस्तार गर्दै जनतालाई जागृत तुल्याउनका लागि शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनको 6औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै उहाँले देशका गाउँ गाउँ र टोल टोलमा रहेर राजनीतिक परिवर्तन र जनचेतना विस्तारका लागि शिक्षकले खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले शिक्षा क्षेत्र र शिक्षक पेशालाई व्यवस्थित बनाउन अझै धेरै काम बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको राजनीतिका उच्च पदमा रहेका धेरै जसो व्यक्ति शिक्षक पृष्ठभूमिबाटै आएको समेत स्मरण गर्नुभयो। शिक्षक पेशालाई मर्यादित बनाउनका लागि सरकारका तर्फबाट पहल भइरहेको जानकारी दिँदै उहाँले संघीय शिक्षा ऐनलाई छिट्टै संघीय संसद पेश गर्ने तयारी भइरहेको बताउनुभयो। मुलुकको निर्वाचन प्रक्रिया अन्तिम चरणमा पुगेको उल्लेख गर्दै उहाँले अब आर्थिक, सामाजिक तथा अन्य महत्त्वपूर्ण कामलाई अगाडि बढाइने जानकारी दिनुभयो। प्रधानमन्त्रीले हालैको मन्त्री परिषदको बैठकले जनयुद्ध, जन आन्दोलन, मधेस आन्दोलनका शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेको जानकारी दिँदै प्रधानमन्त्रीले सबै आन्दोलनका उचित सम्मान गरिएको बताउनुभयो। पाएको हक अधिकारलाई खोज्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि हेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ, जनताप्रति इमान्दार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ, इतिहास साक्षी छ। दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन। बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। यो त पटक पटक देखिएको छ अहिले पनि। अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा कमरेडले जे कुरा यहाँ राख्नुभयो, म चाहिँ त्यस्तो ठानेको छैन। प्रतिक्रियावादीहरू या कसैले गल्ती गरे भने त्यसबाट जनताले फाइदा लिन सक्नुपर्दछ। जनताका प्रतिनिधिहरू, जनताको नेतृत्व गर्नेहरूले त्यसबाट
फाइदा लिन सक्नु पर्दछ। हामीले त्यस्ता गल्तीहरूबाट पटक पटक फाइदा लिएकै छौँ। तपाईहरुलाई थाहा छ, जति बेला हामी शान्ति प्रक्रियाको तयारीमा थियौँ त्यति बेलाका राजा महाराजाहरू हामीलाई सखाप पार्ने रणनीति अन्तर्गत राष्ट्रसङ्घमा गएर सम्बोधन गर्ने र माओवादीहरूलाई सबै संसारले सहयोग गर्न पर्यो, तिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने अभियानमा भएको कुरा सायद तपाईहरु सबैलाई थाहा छ। तर हामीले ठिक त्यही बेलामा एकपक्षीय युद्धविरामको घोषणा गरेर शान्तिको आह्वान गरेपछि त्यो सम्पूर्ण राजा महाराजाहरूको षड्यन्त्र चकनाचुर भएको थियो र देश एउटा नयाँ युगतिर प्रवेश गरेको थियो। त्यस्तै अहिले पनि यदि कसैले हाम्रो संविधान सभाबाट बनेको संविधान समावेशी समानुपातिक मान्यता सहितको संविधानलाई मिच्ने या त्यसलाई उल्ट्याउने कोसिस गर्छ भने नेपाली जनतालाई र हामी कसैलाई पनि त्यो सही छैन। यो कुरा हामीले गतकालमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा त्यो विघटनका विरुद्ध हामीले सडकदेखि सबै तहमा जसरी आन्दोलित भए, नेपाली जनता आन्दोलित भए, हामी सबै आन्दोलित भयौँ र अनि सर्वोच्च अदालतले पनि अन्ततः सदन विघटन गर्नु गलत हो भन्ने भर्डिक्ट फैसला सुनाएपछि त्यो विघटनकारी संविधान विरोधी प्रवृत्ति तत्कालको लागि परास्त भएको थियो। अहिले पनि यदि कहीँ कतैबाट विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता संविधान निर्माता संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन, त्यो सफल हुँदैन। सफल अन्ततः जनता नै हुन्छ। इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको। त्यसकारण म तपाईहरुलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भन्ने र देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले। जनयुद्ध जन आन्दोलनको समायोजनपछि संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको तथ्य पेश गर्दै प्रधानमन्त्रीले जनयुद्ध जन आन्दोलनको समायोजनपछि संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको तथ्य पेश गर्दै प्रधानमन्त्रीले समावेशी समानुपातिक मूल्य तथा मान्यतालाई खोज्न भइरहेको प्रयत्नलाई असफल बनाउन सबैको सार्थक सहयोग जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले संघीय शिक्षा ऐन जारी गर्न आफै गृह कार्य अघि बढाइसकेको बताउनु भएको छ। पद्मोदय माध्यमिक विद्यालयको हिरक महोत्सव एवं 77औं वार्षिकोत्सवको कार्यक्रममा प्रधानमन्त्री दाहालले संघीय शिक्षा ऐन मार्फत शिक्षा क्षेत्रका विद्यमान समस्या प्याकेजमै सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले शिक्षा सामाजिक र सांस्कृतिक विकासको माध्यम मात्र नभएर देशको समृद्धि तथा विकासको महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीति एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक भएको प्रधानमन्त्री दाहालले औल्याउनुभयो। सरकारी विद्यालयको गुणस्तर वृद्धिका लागि गुरु योजना बनाएर काम गर्नुपर्ने उहाँको भनाइ छ। एक पक्षमा आफूलाई अब्बल प्रमाणित गर्न सक्दछ, त्यो देशको जनशक्ति राष्ट्रिय मात्र नभएर विश्व बजारमा प्रतिस्पर्धामा अग्रता हासिल गर्दछ, सामाजिक सभ्यता र संस्कृतिमा गुणस्तरीय प्रगति हासिल गर्दछ। यस अर्थमा शिक्षाको विकास
देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ हो। यो तथ्य हामी सबैले गहिरो गरी आत्मसात गर्नै पर्दछ। आज पनि विकसित भन्दा विकसित देशहरूले पनि सबभन्दा ठुलो प्राथमिकता के हो भनेर त्यहाँका नेताहरूलाई सोद्धा उनीहरूले भन्ने गर्छन् शिक्षा, शिक्षा र फेरि पनि शिक्षा। कारण विकासको आधार स्तम्भ शिक्षा नै हो। शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवनोपयोगी, आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक छ। प्राविधिक शिक्षालाई जोड दिँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान, गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन पनि त्यतिकै आवश्यक छ। यसका निम्ति नीतिगत, कानुनी, संस्थागत र संरचनागत सुधारका क्षेत्रमा सरकारी प्रयासमा बौद्धिक वर्गको सहयोग र सहकार्य पनि त्यतिकै आवश्यक छ। देशमा रहेको सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा निकै भिन्नता रहेको तथ्यलाई आत्मसात गर्दै सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने ऐतिहासिक दायित्व हाम्रो अगाडि छ। प्रधानमन्त्री दाहालले शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ भएको उल्लेख गर्दै प्राविधिक शिक्षालाई जोड दिँदै विज्ञान, गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन आवश्यक भएको बताउनुभयो। उहाँले पद्मोदय देशकै अब्बल विद्यालयको रूपमा स्थापित भएको भन्दै प्रशंसा समेत गर्नुभयो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कानून प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो। उहाँ यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्री परिषदका पूर्व अध्यक्ष सहभागी हुनुहुन्थ्यो। त्यसैगरी समारोहमा उप प्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेताहरू, सञ्चारकर्मी लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति पौडेललाई शपथ ग्रहणपछि निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई दिनुभएको थियो। सोही समारोहमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालले निवर्तमान राष्ट्रपति भण्डारीलाई बिदाई गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाले विशेष सम्मान अर्पण गरेका थिए। नेपालको संविधानमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। नेपालमा विक्रम सम्वत 2062-63 को जन आन्दोलनको उपलब्धिका रूपमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपति पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 कार्यकाल राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नमिल्ने संविधानमा उल्लेख छ। साथै निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू अब हामी बीचबाट विदाई हुन गइरहनु भएको हुँदा निजको सम्मानमा सलामी अर्पण गर्न नेपाली सेनाको ब्यान्डलाई अनुरोध गर्दछु। यसका साथै 21 तोपको सलामी नेपाली सेनाले सैनिक मन्दिर टुडीखेलबाट अर्पण हुने गरेर समेत म यहाँ निवेदन गर्दछु।
To greet and congratulate the newly elected Right Honorable President. निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाय भएको छ। सोमबार उहाँको राष्ट्रपति निवास शीतल निवासबाट विदाय गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति भण्डारीको विदाय गरिएको हो। उहाँलाई नेपाली सेनाले 21 तोपको सलामी दिएर विदाय गरिएको छ। विदाय पश्चात नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले निवर्तमान राष्ट्रपति भण्डारी गाडीसम्म छोड्न जानुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अनलाइन मिडियाले विश्वसनीय विषयवस्तु सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। नारी नेपाल अनलाइन पत्रिकाको सोमबार यहाँ उद्घाटन गर्दै उहाँले अनलाइन मिडियाको विकास व्यापक रूपमा भइरहेको उल्लेख गर्दै सत्य, तथ्य, निष्पक्ष र विश्वसनीय समाचार सम्प्रेषणमा ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री शर्माले सञ्चार माध्यमले मानव जीवनका सामाजिक क्षेत्र तथा समाजमा आशावादी बनाउने गरी वस्तु विषय सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पछिल्लो समय अनलाइन मिडियाको तीव्र रूपमा विकास भइरहेको र यसबाट सम्प्रेषण हुने विषयवस्तुमाथि विभिन्न टीका टिप्पणी हुने गरेको उल्लेख गर्दै अनलाइनलाई व्यवस्थित र पारदर्शी ढङ्गले सञ्चालन गरिनुपर्ने बताउनुभयो। सञ्चार मन्त्री शर्माले अहिलेको समय बजेटका निम्ति नीति कार्यक्रम बनाउने भएकाले सञ्चार मन्त्रालय र आम सञ्चार क्षेत्रलाई महिलासँग जोडेर उपयुक्त नीति तथा कार्यक्रम बनाउने विषयमा आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि महिलाका विषयवस्तुलाई प्राथमिकताका साथ समेट्ने विश्वास व्यक्त गर्नुभयो। सूचना प्रविधिको विकास, पहुँचमा र महिला सहभागिता कसरी बढाउने भन्ने बारे नीतिगत सुधार जरुरी रहेको मन्त्री शर्माको भनाइ छ। गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसै गरेर हाम्रा सफल एउटा व्यक्ति भनेको वास्तवमा मोडेल हो कि जुनसुकै क्षेत्रमा सफल भए पनि एउटा महिला सफल हुन्छ भने त्यो मोडेल बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो मोडेल बनाउने कुरामा हाम्रा मिडिया, पत्र पत्रिका जति पनि छन् यिनीहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने मिडिया नै यस्तो हो। मिडियाले एउटा मेहनत गर्ने हो भने एउटा क्षमता जुन क्षमताहरू सतहमा देखिरहेका छन् होइन बाहिर आइरहेको त्यो क्षमतालाई राम्रोसँग कभरेज गरिदिने हो भने त्यसलाई संसारले चिन्छ, मुलुकले चिन्छ, समुदायले चिन्छ। त्यसकारणले गर्दाखेरि चिनाउने कुरामा होइन त्यो आफैमा क्षमता त छ, तर क्षमताले अवसर पाएन भने कुहिए जस्तै गरेर हामीले क्षमता कहीँ एउटा प्रदर्शन गरिरहेका तर त्यसको प्रचार प्रसार भएन भने, त्यसको बाहिर गएन भने के हुँदो रहेछ भन्दाखेरि त्यो क्षमतामै सीमित हुँदो रहेछ। त्यसलाई बाहिर कसैले पनि रिकगनाइज गर्दो रहेछ। तर रिकगनाइज कसरी गराउने, के गर्ने भन्ने कुरा पनि यस्ता खालका हाम्रा मिडियाहरूले एउटा विषयवस्तुको एउटा केन्द्र बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र अहिले मैले देखिरहेको छु होइन हाम्रो बबिताजीले एउटा कार्यक्रम चलाइराख्नु भएको छ, त्यो महिलाहरूलाई ल्याउनु भएको छ र त्यहाँ एउटा राम्रो खालले एउटा एडभोकेसी भइरहेको छ। हामीले जुन देखिरहेका छौँ वास्तवमा कतिपयका कथा व्यथा मान्छेलाई थाहै छैनन्, कतिपयका कथाहरू बाहिर आइरहेका छैनन्, ती कुराहरू पनि बाहिर ल्याउने एउटा हामी हिजो आन्दोलनमा गरेका भूमिका, पछि गरेका भूमिका, संसदमा 64 देखि यहाँसम्म आउँदाखेरिमा कसले कस्ता भूमिका निर्वाह गरे भन्ने कुराहरू हाम्रा पोजिटिभ भन्दा नेगेटिभ कुराहरू मात्रै बढी आउने गर्छन् मिडियामा। त्यो कुरामा पनि विशेष ध्यान। मन्त्री शर्माले आम सञ्चार ऐन बनाउने क्रममा विज्ञ सरोकारवालासँग छलफल गरिरहेको उल्लेख गर्दै आम सञ्चार ऐन महिला मैत्री बनाउन पहल गर्ने बताउनुभयो। महिला सशक्तिकरणका साथै क्षमता भएर पनि अवसर नपाएका महिलाको वकालत गर्न मिडियाले भूमिका खेल्नु पर्नेमा उहाँले जोड दिनुभयो। बैंक ब्याज दर घटाउन माग गर्दै उद्योगी व्यवसायीहरूले राष्ट्रिय बैंक विरुद्ध प्रदर्शन गरेका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समितिको आयोजनामा सोमबार राष्ट्रिय बैंक केन्द्रीय कार्यालय बालुवाटार जाने बाटो टंगालमा उद्योगी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्।
उनीहरूले ब्याज दरका कारण उद्योग व्यवसाय सञ्चालन गर्न कठिन भएको भन्दै राष्ट्रिय ब्याङ्कको ध्यान आकर्षण गराएका थिए। ब्याज दर महँगो भयो, प्रिमियम दर नियन्त्रण गर्नुपर्ने तथा ब्याङ्कहरूले उद्योगी व्यवसायलाई अनावश्यक दुख दिने कार्य बन्द गरिनुपर्ने जस्ता ब्यानर बोकेर उद्योगी व्यवसायहरूले सडकमा धरना बसेका थिए। संसारको कुरा गर्नुहुन्छ गभर्नरज्यूले अरू देशमा 20 पैसा 25 पैसा मात्रै थप गरेर डिपोजिटर र बैंकहरूबाट पैसा हामी काम गरी खानेलाई दिने गर्छ, तर नेपालमा 6% सम्म जोड्न पाइन्छ भनेर राष्ट्र बैंकले भन्यो। अस्ति 5% जोडौँला भन्यो। हेर्नुहोस् है, त्यस कारणले हाम्रो ठुलो विरोध भनेको यो वृद्धि दरले, यो ब्याज दरले हामी काम गरेर खान सक्दैन। त्यस कारणले यो ब्याज दरलाई चाहिँ नियमन गर्नुपर्छ, एकल दरको बैंक ब्याज आउनुपर्छ। उहाँहरू कहिले भन्नुहुन्छ ब्याज दर कम गर्न सकिन्छ, तर गर्दैन। त्यस कारणले गभर्नरज्यूले सुन्नु पर्यो। उहाँले के भन्नुभएको छ, कुनै बैंकले तपाईँहरूको ग्राहक हो, दुःख नदिनुहोस् भनेर माइकबाट भन्नुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने उहाँ त्यति स्पष्ट वक्ता हो पहिले पनि, त्यस कारण एउटा चिठी लेखेर निर्देशन गरिदिनुहोस् न बैंकहरूलाई, एकल दरभन्दा ब्याज तिमीहरूले लिन पाइँदैन, तिमीहरू भोलिदेखि नै गर भनेर 24 घण्टाको टाइम दिएर गभर्नरज्यूले निर्देशन दियो भने बैंकहरू पनि मान्छन्। अहिले बैंक र व्यवसाय बिचमा झगडा गर्नलाई राष्ट्र बैंक र यो जुन अर्थ मन्त्रालय दुवै चुप लाएर बस्या छ, त्यसको हाम्रो विरोध हो। सरकारले 77 जिल्लामा प्रदर्शनमा मोरङ व्यापार संघ र विभिन्न जिल्ला तथा नगरका व्यवसायी संघका प्रतिनिधिहरू सहभागी थिए। विरोध प्रदर्शनमा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ र अञ्जना श्रेष्ठ पनि सहभागी थिए। अब आर्थिक समाचार। वित्तीय पुँजीवादीको केन्द्र अमेरिकाका ब्याङ्कहरू एकपछि अर्को गर्दै ढल्न थालेपछि त्यसको सन्तास नेपालमा पनि फैलिएको छ। धेरै निक्षेपकर्ता तथा आम नागरिकहरूमा नेपालमा पनि यसै गरी ब्याङ्क धरापमा परे भने के हो भन्ने चिन्ता बढिरहेको बेला नेपाल राष्ट्र ब्याङ्कले नयाँ विनियमावली जारी गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार जारी गरेको नेपाल राष्ट्र ब्याङ्क अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 ले नेपालका कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो दायित्व पूरा गर्न नसक्ने अवस्था आएमा त्यस्ता संस्थाहरूलाई अन्तिम ऋणदाताका रूपमा सुविधा प्रदान गर्न यो विनियमावली जारी गरेको हो, जस अनुसार राष्ट्र ब्याङ्क समक्ष कुनै ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले यस प्रकारको सुविधाको लागि अनुरोध गरेमा र राष्ट्र ब्याङ्कको सञ्चालक समितिलाई सो अनुरोध मुनासिब लागेमा अन्तिम ऋणदाताको सुविधा प्रदान गर्न सकिने भनिएको छ। जारी भएको विनियमावली अनुसार यस्ता संस्थाले अन्तर्ब्याङ्क बजार, दैनिक तरलता सुविधा, खुल्ला बजार कारोबार र अस्थायी तरलता सुविधाको माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसक्ने अवस्था भएमा राष्ट्र ब्याङ्क समक्ष अन्तिम ऋणदाता सुविधाको लागि अनुरोध गर्न सक्नेछन्। वित्तीय संस्थासँग बजार योग्य सम्पत्ति नभएको कारण तत्कालको दायित्व पूरा गर्न नसकेको अवस्थामा र ठूलो परिणामको निक्षेप भुक्तान गर्नुपर्ने अवस्था आए समस्या परेका राष्ट्रिय ब्याङ्कसँग गुहार माग्न सक्छन्। यदि कुनै वित्तीय संस्थाले कर्जा प्रवाहको प्रतिबद्धता जनाइसकेको अवस्थामा सो गर्न नसक्दा अर्थव्यवस्था यसको नकारात्मक प्रभाव पर्छ भन्ने पनि राष्ट्र ब्याङ्कबाट यस्तो सुविधा लिन सक्ने भएका छन्। त्यस अलावा कुनै एउटा वित्तीय संस्थाको समस्याका कारण सिङ्गो प्रणालीमा नै असर परेको अवस्थामा पनि यो सुविधाको लागि राष्ट्र ब्याङ्कको ढोकामा वित्तीय संस्था जान सक्नेछन्। तर यस्तो सुविधा लिनको लागि सो संस्थाको सञ्चालक समितिले संस्था पुनरुत्थान गर्ने कार्य योजना पेश गर्नुपर्ने छ भने फेरि पनि दीर्घकालीनमा सो संस्था सहज ढङ्गले चल्न सक्छ भने राष्ट्र ब्याङ्कलाई लागेमा मात्र यस्तो सुविधा दिने कुरा राष्ट्र ब्याङ्कले जनाएको छ। यस प्रकारको अन्तिम ऋणको सुविधा दिँदा राष्ट्र ब्याङ्कले सो संस्थाको विभिन्न सम्पत्तिहरूलाई धितोको रूपमा राख्ने समेत जनाएको छ। यस्तो सुविधा 6 महिनाको लागि मात्र हुने भनिएको छ भने यो ऋणमा लाग्ने ब्याज दर प्रचलित ब्याङ्क दरमा 2% बिन्दुले थप गरी हुने कुरा समेत राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको रोहिंग्या शरणार्थी शिविरमा लागेको भीषण आगलागी योजनाबद्ध रूपमा गरिएको अनुसन्धानमा खुलेको छ। विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर रोहिंग्या क्याम्पमा गत साता लागेको आगलागी योजनाबद्ध र उद्देश्य पूर्तिका लागि गरिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। गत मार्च 5 मा भएको आगलागीबाट उक्त शिविरका 15,000 परिवार घरविहीन भएका थिए भने करिब 2,800 मानिस विस्थापित भएका थिए। शिविरमा आगलागी भएकै समयमा अन्य स्थानहरूमा पनि आगलागी भएकाले यो योजनाबद्ध भएको अनुसन्धानमा संलग्न आबु सफियानको भनाइलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। आगलागीबाट मानवीय क्षति भने भएको थिएन। मानवीय क्षति नभए पनि एक शिविरमा फैलिएको आगोबाट बस्तीका घर, टहरा लगायत भौतिक संरचना भने पूर्ण रूपमा क्षत भएको थियो। उक्त आगलागीबाट त्यहाँका विद्यालय, अस्पताल, मेडिकल क्लिनिक लगायतमा क्षति पुगेको थियो। बंगलादेश रहेको उक्त शिविरमा म्यानमारबाट सैन्य कारबाहीमा परिआएका करिब 10 लाख रोहिंग्या शरणार्थी बसोबास गर्दै आएका थिए। उनीहरू बाँसबाट बनेको टहरामा बस्दै आएका थिए। संरचनाका कारण पनि त्यहाँ आगलागीको उच्च जोखिम रहेको बताइएको छ। द्रुत रूपमा फैलिएको आगलागीबाट टहरामा भएको कुकुरहरू पनि पड्किएको र त्यसले थप क्षति पुर्याएको प्रारम्भिक रिपोर्टमा खुलाएको थियो। बंगलादेश रक्षा मन्त्रालयले सन् 2021 जनवरीदेखि 2022 डिसेम्बरसम्ममा मात्रै उक्त शिविरमा 222 पटक आगलागी भइसकेको जनाएको छ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा सन्दीप लामिछानेले फेरि एक पटक 5 विकेटको प्रदर्शन गरेका छन्। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस जितेर फिल्डिङ रोजेको नेपालले पपुवा न्यू गिनीलाई 95 रनमै अल आउट गर्न सन्दीप लामिछानेले महत्वपूर्ण 5 विकेट लिएका हुन्। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 1 ओभर मेरन राख्दै 25 रन मात्र खर्चिए 5 विकेट लिए। ललित राजवंशी र कुशल मल्लले समान 2-2 विकेट लिँदा सोमपाल कामीको नाममा 1 विकेट रह्यो। पपुवा न्यू गिनीका लागि असद भालाले सर्वाधिक 20 रन जोड्दा सेसे बाउले 18, चार्लेस अमिनीले 16 र हिरीले 14 रन जोडे। अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन नसकेपछि मात्र 32 ओभरमा 95 रनमा अल आउट भएको हो। नेपाल, यूएई र पपुवा न्यू गिनी सम्मिलित लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खलामा नेपालले यो सहित 2 खेल खेल्न बाँकी छ। दुवै खेलमा विजयी भएमा नेपाल भारतमा हुने विश्वकप क्रिकेटको सोझै छनौट चरणमा पुग्नेछ। एफसी खुमलटारले शहीद स्मारक ए डिभिजन लिगमा सोमबार हिमालयन शेर्पा क्लबलाई 2-1 ले पराजित गरेको छ। लिगमा नवप्रवेशी खुमलटारको यो दोस्रो जित हो। दोस्रो जितपछि 4 खेलबाट 6 अङ्क जोडेर खुमलटार चौथो स्थानमा उक्लिएको छ। पहिलो खेलमै फ्रेन्सलाई हराएर लिगमा विजय सुरु गरेको खुमलटार त्यसपछि चर्च बोयज युनाइटेड र 3 स्टार क्लबसँग पराजित भएको थियो। च्यासल स्टेडियममा भएको खेलमा खुमलटारका लागि मनिष थापा र स्टेफन समीरले 1-1 गोल गरे। हिमालयनका लागि कप्तान विश्वास श्रेष्ठले 1 गोल फर्काए। खेलको 22औं मिनेटमा खुमलटारका मनिषले गोल गर्दै अग्रता दिलाएका थिए भने 65औं मिनेटमा स्टेपेनले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। हिमालयन शेर्पाका लागि विश्वास श्रेष्ठले 80औं मिनेटमा गोल गर्दै गोल अन्तर घटाए पनि हार टार्न पर्याप्त भए। यस सिजन दोस्रो हार बेहोरेको हिमालयन 4 खेलबाट 4 अङ्कसहित 10औं स्थानमा छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।